नमस्कार साथीहरू, नेपाल विकसित देश छैन भनेर त हामी सबैलाई थाहा छ। नेपाललाई विकसित देश बनाउन सरकारले निकै राष्ट्रिय गौरवको आयोजनाहरू बनाएको छ। ती राष्ट्रिय गौरवको आयोजनाहरू बनिसके पछाडि नेपालको भविष्य पुरै बदलिनेछ। यसै सन्दर्भमा आजको यस भिडियोमा नेपाल सरकारले बनाएको उत्कृष्ट 10 राष्ट्रिय गौरवको आयोजनाहरू। नम्बर 10, बुढी गण्डकी जलविद्युत आयोजना। यो जलविद्युत आयोजना नाममा भने जस्तै बुढी गण्डकी नदीमा बनिनेछ। धादिङमा बन्ने यो जलविद्युत आयोजनाले 1200 मेगावाट बिजुली उत्पादन गर्नेछ। यो जलविद्युत आयोजनाले 1200 मेगावाट बिजुली उत्पादन गर्ने भए पनि यो जलविद्युत आयोजनाको काम अझै सुरु भएको छैन। बुढी गण्डकी जलविद्युत आयोजना बनाउने साइट सन् 1970 पत्ता लागे पनि यसको अध्ययन सन् 1984 र सन् 2010 मात्र भयो। यो आयोजनाबाट करिब 50,000 मान्छे प्रभावित हुनेछन्। अहिले यो आयोजनाको लागि मान्छेहरूको जग्गा अधिग्रहण सुरु भएको छ। यो आयोजनाको लागत भने करिब 3 खर्ब नेपाली रुपियाँ हुनेछ। नम्बर 9, हुलाकी लोकमार्ग। साथीहरू, अर्को राष्ट्रिय गौरवको आयोजना हो हुलाकी लोकमार्ग। नाममा भने जस्तै यो लोकमार्ग हुलाकीहरूले प्रयोग गर्ने गर्थे। यो लोकमार्गले पूर्वी नेपालमा रहेको केचना कावललाई पश्चिम नेपालमा रहेको दोदरासँग जोड्थ्यो। यो लोकमार्ग करिब 100 वर्ष अगाडि नै बनाएको भए पनि अहिले बन्द भएको छ। बेलामा नै राम्रो मर्मत नगरेको कारणले आज यो लोकमार्गमा कयौँ पुलहरू भत्केका छन् र यो लोकमार्गलाई फेरि सुरुदेखि नै बनाइने लक्ष्य राखिएको छ। जुद्ध शमशेर र पद्म शमशेरको पालामा बनेको यो लोकमार्गले नेपालको सबै तराई जिल्लालाई छुन्छ। महेन्द्र राजमार्गको दक्षिणमा र भारतीय सिमानाको छेउछेउबाट जाने यो लोकमार्गको लम्बाइ लगभग 1800 किलोमिटर रहेको छ। नम्बर 8, निजगढ अन्तर्राष्ट्रिय विमानस्थल। नेपालको अर्को राष्ट्रिय गौरवको आयोजना हो निजगढ अन्तर्राष्ट्रिय विमानस्थल। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा धेरै ट्राफिक हुन थालेपछि यो एयरपोर्टको प्रस्ताव ल्याइएको हो। यो एयरपोर्ट पनि निकै विवादले घेरिएको छ। घना जङ्गलको नजिक भएको कारणले यो विमानस्थलले निकै वातावरणीय क्षति ल्याउने विज्ञहरूको भनाइ छ। विकासको लागि हामीले इकोसिस्टमको क्षति गर्नु उचित हुँदैन, किनभने विकासको काम त 10-15 वर्षमा बन्छ तर इकोसिस्टम बन्न लाखौँ वर्ष लाग्न सक्छ। साथीहरू, तपाईँलाई यो विमानस्थलको पर्यावरणीय क्षतिको बारेमा जान्न मन लागेको छ भने म एउटा भिडियोको लिङ्क डिस्क्रिप्सनमा राख्नेछु, त्यो भिडियो अवश्य पनि हेर्नुहोला। यो एयरपोर्ट बनेर तयार भयो भने यो एयरपोर्ट एसियाकै सबभन्दा ठुलो र विश्वको 4थो सबभन्दा ठुलो एयरपोर्ट हुनेछ। यो एयरपोर्टको लागत भने लगभग 6.5 बिलियन अमेरिकी डलर हुनेछ। नम्बर 7, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल। यो विमानस्थलको नाम सुन्ने बित्तिकै कहाँ बन्न लागेको छ भनेर तपाईँहरूले थाहा पाउनुभयो होला। यो एयरपोर्ट नयाँ एयरपोर्ट नभएर पुरानै हो, तर पुरानो एयरपोर्ट अन्तर्राष्ट्रिय थिएन। साथीहरू, यो एयरपोर्टलाई अहिले ठुलो बनाएर अन्तर्राष्ट्रिय एयरपोर्ट बनाइँदैछ। यो एयरपोर्ट भने सिद्धार्थ नगरमा बनाइनेछ। नम्बर 6, पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल। यो विमानस्थल पनि नेपालको राष्ट्रिय गौरव आयोजनाको भाग हो। पर्यटकीय सहर पोखरामा पर्यटकको घुइँचो लाग्ने गर्छ भनेर त हामी सबैलाई थाहा छ। पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल भएपछि पर्यटकहरू काठमाडौँ नगई सिधा पोखरा आउन सक्नेछन्। पोखरामा यो एयरपोर्ट बनेपछि लगभग 10 लाख पर्यटकहरू हरेक वर्ष नेपाल भित्रिनेछन्। करिब 4 वर्ष अगाडि बनाउन थालिएको यो एयरपोर्ट अब लगभग 1 वर्षमै बनिसक्नेछ। यो एयरपोर्ट भने अहिलेको पोखरा एयरपोर्टभन्दा करिब 3 किलोमिटर टाढा रहेको छ। नम्बर 5, पुष्पलाल लोकमार्ग। साथीहरू, महेन्द्र राजमार्गले तराईको पूर्वदेखि पश्चिमसँग जोडे जस्तै मध्य पहाडी लोकमार्गले नेपालको पहाडलाई पूर्वदेखि पश्चिमसँग जोड्नेछ। पाँचतरको चियो भन्ज्याङलाई बैतडीको झुलाघाटसँग जोड्ने यो लोकमार्गको लम्बाइ करिब 1800 किलोमिटर रहेको छ। मैले योभन्दा अगाडिको भिडियोमा नि मध्य पहाडी लोकमार्गको बारेमा निकै कुरा भनिसकेको छु, त्यो भिडियोको लिङ्क माथिको आई बटनमा र डिस्क्रिप्सनमा हुनेछ। नम्बर 4, रेलवे तथा मेट्रो विकास आयोजना। नेपालको अर्को राष्ट्रिय गौरवको आयोजना हो रेलवे र मेट्रो विकास योजना। यो आयोजना एक ठाउँमा मात्र नभएर पुरै नेपालभरि फैलिएको छ। यो आयोजनाभित्र पूर्व पश्चिम रेलवे, जनकपुर जयनगर रेलवे, केरुङ काठमाडौँ रेलवे, काठमाडौँ मेट्रो जस्ता आयोजनाहरू रहेका छन्। नेपाल रेलवेको बारेमा नि मैले भिडियो बनाइसकेको छु, त्यो भिडियो पनि तपाईँहरूले डिस्क्रिप्सनमा गएर वा माथिको आई बटनमा क्लिक गरेर हेर्न सक्नुहुनेछ।
नम्बर 3 काठमाडौँ तराई फास्ट ट्र्याक। यो आयोजनाको बारेमा त हामी सबैलाई थाहा छ। नेपाल आर्मीले बनाउँदै गरेको फास्ट ट्र्याकले अहिले गति पाएको छ। काठमाडौँलाई निजगढसँग जोड्ने यो फास्ट ट्र्याकको लम्बाइ केवल 80 किलोमिटर हुनेछ। काठमाडौँ तराई फास्ट ट्र्याक नेपालको सबभन्दा महत्त्वपूर्ण राष्ट्रिय गौरवको आयोजना मध्ये एक हो। राष्ट्रिय योजना आयोगको अनुसार यो आयोजनाको लागत भने लगभग 1 खर्ब 11 अर्ब नेपाली रुपियाँ हुनेछ। नम्बर 2 मेलम्ची खानेपानी योजना। साथीहरू, यो आयोजना पनि नेपालको सबभन्दा महत्त्वपूर्ण राष्ट्रिय गौरवको आयोजना मध्ये एक हो। न्युजको हेडलाइनमा आइराख्ने यो आयोजना बन्न निकै समय लागेको छ। यो प्रोजेक्टले अहिले गति पाए पनि यो प्रोजेक्टको सुरुवात भने सन् 2000 भएको थियो। यो प्रोजेक्ट अन्तर्गत काठमाडौँबाट मेलम्चीसँग 26 किलोमिटरको सुरुङ बनाएर मेलम्चीको खानेपानीलाई काठमाडौँमा ल्याइनेछ। काठमाडौँमा खानेपानीको अभाव हुन थालेपछि यो आयोजनाको सुरुवात गरिएको हो। राष्ट्रिय योजना आयोगको अनुसार यो प्रोजेक्टको लागत भने लगभग 235 मिलियन अमेरिकी डलर रहेको छ। नम्बर 1 माथिल्लो तामाकोसी जलविद्युत आयोजना। नेपालमा बिजुलीको कमी छ भनेर त हामी सबैलाई थाहा छ। यही कमीलाई पुरा गर्न नेपाल विद्युत प्राधिकरणले एउटा छुट्टै कम्पनी बनाएर त्यसको अन्डरमा अप्पर तामाकोसी हाइड्रो पावर बनाउन थालेको हो। 456 मेगावाट बिजुली उत्पादन गर्ने क्षमता भएको यो हाइड्रो पावरले नेपालको बिजुली मागलाई पुरा गर्नेछ। साथीहरू, यो हाइड्रो पावर बनिसके पछाडि बिजुलीको कमीको कारणले बन्द भएको विभिन्न कल कारखानाहरू फेरि खुल्नेछन्। यो थियो नेपालको 10 उत्कृष्ट राष्ट्रिय गौरवको आयोजनाहरू। अरू पनि धेरै आयोजनाहरू रहेका छन्। त्यसको बारेमा नि भिडियो चाहियो भने कमेन्टमा लेखिदिनुहोला। आशा गरौँ कि यी आयोजनाहरू छिट्टै बनिसकुन् र हाम्रो देशले निकै प्रगति गरोस्। तपाईँलाई अन्तरिक्ष सम्बन्धी भिडियो हेर्न मनपर्छ भने मेरो साथीको च्यानल स्पेस एडिक्टेडलाई सब्सक्राइब गरिदिनुहोला। लिङ्क डिस्क्रिप्सनमा र माथि आई बटनमा हुनेछ। भिडियो हेरिदिनु भएकोमा धन्यवाद। च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन दबाइदिनुहोला। भिडियोलाई लाइक गरिदिनुहोला र आफ्नो सुझावहरू कमेन्टमा लेखिदिनुहोला। धन्यवाद।